हेलो हेलो गाइज वेलकम बैक टू माई च्यानल दिस मई नेपको ब्लग तपाईँहरूलाई स्वागत गर्दछु। फेरि पनि आइसकेको छु एउटा नयाँ नौलो एकदमै इन्टरटेनमेन्ट खालको भिडियो लिएर तपाईँहरूको सामान्य फेरि आएको छु। अब त्यो इन्टरटेनमेन्ट कस्तो हुन्छ भन्ने कुरो चाहिँ अब अगाडि गएर चाहिँ म तपाईँलाई देखाउने छु। सो म लोकेसनमा पुग्न लागिसकेको छु। लोकेसनमा पुग्नुभन्दा अगाडि यहाँको नजारा हेरिहाल्नुहोस्। यो हो हाम्रो महासङ्घको खोला। यहाँ रिपेयरिङ भएर यो वालहरू अस्ति एकपल्ट यहाँ तपाईँलाई देखाएको थिएँ पहिला होइन भिडियो, सब उथल पुथल भएको थियो। अहिले चाहिँ एकदमै दामी तरिकाले बनाएर एकदम वाल लगाएर साइड साइडमा यसरी खोलालाई नि यस्तो बनाएको छ। दामी छ है। यो साइडमा यस्तो बनाएछ, यो साइडमा त्यस्तो बनाएको छ। अब चाहिँ सेफ साइड हुने भयो। यहाँ चाहिँ अब बाढी पहिरो आउँदा पनि कुनै फरक नपर्ने भयो। अब एकछिनमा तपाईँहरूले थाहा पाउनुहुनेछ। त्यहाँ पुगेर म तपाईँलाई देखाउने छु म कहाँ जाँदैछु भनेर। आजको चाहिँ एकदमै इन्टरटेनमेन्ट खालको भिडियो हुन गइरहेको छ। तपाईँहरूले पनि देखिहाल्नुहुन्छ कस्तो खालको इन्टरटेनमेन्ट भनेर। तपाईँहरूको लागि थोरै भए पनि सिक्रेट प्राइभेसी मैले छोडेको छु। यो चाहिँ एकदमै सरप्राइज हुनुहुनेछ तपाईँहरू यो भिडियो देखेर अन्तिममा होइन। सो टु बी कन्टिन्यू वाचिङ माई भिडियो। कुरा गर्दै गर्दा म त्यो ठाउँमा पुग्न लागेको छु र त्यो ठाउँ चाहिँ धेरै टाढो पनि होइन, एकदमै नजिक पनि होइन, थोरै डिस्टेन्सको हो। सो त्यो कुन ठाउँ हो भन्ने कुरो चाहिँ अब तपाईँलाई देखेर चाहिँ चाल पाइहाल्नुहुनेछ। किनभने यो ठाउँको चाहिँ मैले भिडियो पहिला पनि बनाइसकेको छु। सो ढिलो नगरिकन तपाईँहरूलाई लिएर जानेछु जुन ठाउँमा म आइरहेको छु, म के को लागि आएको छु भन्ने कुरो चाहिँ अब तपाईँले थाहा पाउनुहुनेछ। मेरो सब्सक्राइबर्स एन्ड भ्युवर्स गाइज तपाईँहरू नछुट्टा हेर्नु होला मेरो भिडियोलाई, अनि तपाईँहरूले थाहा पाउनुहुन्छ, अनि तपाईँ इन्टरटेनमेन्ट पनि हुनेछ भन्ने कुरो मलाई पुरा जानकारी छ। ओके यस, केही याद आयो तपाईँहरूलाई। यस, यो हो गेट हेट हटा ट्याग। यो हो स्कुल। यस, दिस इज अ स्कुल। यो स्कुलमा हामी के गर्न आउँछौँ त सधैँ, यहाँ अगाडि हुँदैछ हाम्रो गेम। यस, हामी भलिबल खेल्न आइरहेको छौँ। आजको टिममा चाहिँ कतिजना रहेछ मान्छे साइड साइडमा गर्नु, यता चारजना, यता चारजना, आठजनाको टोली रहेछ। म चाहिँ एक्स्ट्रा परेछु भनेपछि म चाहिँ एक्स्ट्रा प्लेयर। एक दुई तिन चार टिम एकदम राम्रो रहेछ, पुगेको रहेछ टिम, पर्फेक्ट गेम भइरहेछ। आठजनाको टिम। हेलो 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 हेलो, दामी गेम गइरहेछ यहाँ हाम्रो मासङमा। वाउ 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 वाउ, चार चारजनाको टिम पर्फेक्ट आउट गएको छ। हेलो हेलो हेलो, वेलकम मेरो च्यानलमा तपाईँलाई स्वागत छ सबैजनालाई। हाम्रो भरतजीको सर्भिस राम्रो, हाम्रो रामजीको उठाइ हो राम्रो। सर्भिस दामी। सर्भिस गर्नुभयो यहाँ हाम्रो सुसन लुङ्गाले सर्ट हानेर बब्बाल देखाउनु भएको छ, तर पोइन्ट लिन सफल। वाव, सन्दीपको सर्ट, ओ भाइरल सर्ट भनेको त यो। आउट हान्न पुगे हाम्रो सन्दीप स्यान्डी ब्रोले आउट हानेर आफ्नो कमाल देखाइसक्नु भएको छ। कति पोइन्टमा थोरै गडबडी, यहाँ रेफ्री एकदम अनकन्सियस अवस्थामा। सो रेफ्रीले थाहा पाएन कता पोइन्ट भयो कता गएन। स्यान्डी ब्रोको सर्ट हाम्रो भट साहबले उठाएर उठाउन कोसिस गर्नुभएको थियो, तर विफल, अलिकति विफल हुन पुग्यो। भरतको सर्ट अलिक, हाम्रो पाकिस्तानी ब्रोको सर्ट अलिकति लुज भयो, हाम्रो भट साहबको सर्भिस
हाम्रो भट साहबको सर्भिस एकदमै राम्रो, रिसिभ पनि राम्रो भएको छ। हाम्रो गिरिराज हमाल को राम्रो प्रस्तुति, त्यही वापस पोइन्ट लिन सफल हाम्रा पाकिस्तानी युवा प्लेयरहरू, यता नेपाली युवाहरू पनि जोसिएका छन्। तर पाकिस्तानी प्लेयरको अगाडि नेपाली युवाहरू पनि देखाउने जमर्को गरिरहेछन्। तर आउट हान्न पुगे हाम्रो सुसन लेम्बु, भरतजी बललाई पछ्याउँदै हाम्रो स्टेडियमदेखि नि बाहिर पुग्नु भएछ। बल उहाँलाई लिएर आउन एकदमै कठिन गाह्रो पर्यो। 1916 घम्सा घम्सी चलिरहेछ। पोइन्ट राम्रो दिनुभयो, राम्रो प्लेसिङ भन्छ यसलाई हाम्रो विष्णुजीले, राम्रो प्लेसिङ हान्नुभयो र पोइन्ट लिन सफल हाम्रो भट साहबको सर्भिस। फेरि पनि आउट भएको घोषणा गर्दछौँ किनभने लाइनभन्दा बाहिर गएको छ। 18-19 पाकिस्तानको 19, नेपालको 18। उठाउन सफल पाकिस्तानको सर्ट कडा, पोइन्ट लिन सफल। 20-18 अड्काइरहेछन्, झुन्डाएछन्। 20-18 अगाडि बढ्न नसकेको अवस्था हाम्रो नेपालको टिम। कुर्किस्तानले 20 पुऱ्याइसकेका छन्। हाम्रो लुङ्गाले सर्ट हान्ने तर्खर र पोइन्ट पनि ल्याउन सफल। 19-20 भएको छ अहिले। व्हाट्सएपको फेरि पनि सर्भिस, तर उहाँले फुर्किनु भयो कि क्या हो, उहाँले नेटे कटाउन सक्नु भएन, उहाँ खैनी च्याप्नु बिर्सिनु भयो जस्तो छ। ल हाम्रो नसकिने रहेछ, बाप्रे गाड खुस्क्यो, गाड गुलेती हो क्या रे भाइ। गेम चाहिँ एकदमै रमाइलो भइरहेछ। म चाहिँ आज नखेलेको किनभने हामी चाहिँ अघि नै भनिहालेँ, एकदमै खुङ्खार प्लेयर, खुङ्खार प्लेयरहरू खेल्न थाल्यो भने चाहिँ अब यो ग्राउन्डमा कोही पनि टिक्न सक्दैन। सो म चाहिँ आज रिल्याक्स गरिरहेको छु। यो चाहिँ एकदमै ठुलो स्कुलको प्राङ्गण हो। यो स्कुल हाम्रो मासङको स्कुल होइन, एकदमै ठुलो छ। कति क्लाससम्म पढाइ हुन्छ थाहा छैन, कत्रो स्कुल छ भने। हाम्रो मासङको स्कुलको नजारा तपाईँहरूले देख्नु हुँदैछ अहिले। यो मासङको स्कुल हो। यो कति क्लाससम्म कहिले चल्छ भन्ने कुरो चाहिँ मलाई एकदमै जानकारी भएन, किनभने हामी जहिले पनि काममा व्यस्त हुँदाखेरि यो स्कुल कतिखेर चल्छ भन्ने कुरो थाहै पाइँदैन हो। अनि यहाँ के रहेछ भन्ने कुरो चाहिँ म देखाउँदै जानेछु। बिल्डिङ चाहिँ एकदमै नाइस छ। ओहो, यतातिर पनि राम्रो रहेछ, राम्रो छ। बगैँचाहरू बनाएको छ, दामी छ। यो चाहिँ इन्ट्रेन्स हो कि के हो थाहा छैन। लुगासुगा नि सुका छ, मान्छे त छैन, गेम खेलेर सायद होला। यो चाहिँ आराम गर्ने रेस्टको लागि चाहिँ यसरी बनाएको छ। अनि यस्तो जाने रहेछ यहाँ माथि टक टक। ठक यहाँ बस्ने पनि बनाएको रहेछ हाम्रो चौतारा। छक चौतारामा बसेर चाहिँ गफ हान्नुपर्छ भन्ने कुरो हामीलाई लागिरहेछ। वेल, म अघि एकदमै गफ सफ हानिरहेको थिएँ किनभने आज 4-4 टिम चाहिँ एकदम फिक्स भएको रहेछ। म एक्स्ट्रा 5 म जुनै टिममा गयो भने 5 एकपट्टि 4 हुँदाखेरि चाहिँ अलिकति गेम नराम्रो हुन्छ कि भन्ने लागेकोले म खेलिनँ। म त्यस्तो खुङ्खार खेलाडी पनि होइन, म चाहिँ बस खेल्छस् भन्दाखेरि खेल्छु। कस्तो खेल्छस्? राम्रो खेल्दिनँ, राम्रो पनि म त्यस्तो प्लेयर होइन। सो जस्ट फनको लागि मात्रै खेल्ने गर्छु। त्यही पनि आज चाहिँ म खेलिनँ।
अनि यो चाहिँ हाम्रो मासाङदेखि के अरे मासाङ चाहिँ यहाँ तलतिर छ, मासाङदेखि अलिकति माथितिर हो यो हाम्रो स्कुल हो। कुन स्कुल हो के स्कुल हो थाहा छैन, कतिखेर यो स्कुल लाग्छ होइन, यो स्कुल कतिखेर हुन्छ त्यो पनि थाहा हुँदैन, मान्छे कहिले देखिँदैन होइन। सायद अफ डेतिर हाम्रो छुट्टी हुँदाखेरि चाहिँ अब हामी छुट्टी निस्किन्छ त्यतिखेर चाहिँ देख्न सकिन्छ भन्ने हेतु लाग्छ, तर त्यतिखेर यहाँ पनि त अफ हुन्छ होइन, त्यही भएर चाहिँ हामीले नदेखेको होला। स्याटरडे सन्डे हाम्रो अफ होइन, स्याटरडे अथवा सन्डे जुनै दिन पनि हाम्रो अफ हुन्छ त्यतिखेर चाहिँ हामी फ्री हुन्छौँ, त्यतिखेर बाहिर निस्किन्छौँ त्यतिखेर, अनि यता स्कुल पनि बन्द हुन्छ सायद। सो त्यही भएर हामीलाई त्यति थाहै भएन कि यो कतिखेर स्टार्ट हुन्छ अनि कतिसम्म छ, स्टुडेन्ट कति छ भन्ने कुरो पनि थाहा छैन, भित्र के छ सबै बन्द गरेर छ, देखिँदैन, तपाईँहरूलाई देखाउँ भन्दाखेरि पनि सबै ढोकाहरू बन्द छ। अनि हाम्रो गेम चाहिँ यहाँ पर भइरहेछ, म अघि त्यहीँदेखि आएको, यहाँ बस्ने ठाउँ दामी बनाइदिएको रहेछ, ठक्कै यस्तो छ। त्यहाँ पर एउटा चिज देखिरहेको थिएँ, यो चाहिँ हाम्रो फुल यस्तरी फुलिरहेको छ, लट्रममा फुल्या छ। ल अगाडि बढौँ भने त धेरै कुरो गरियो, मेरो यो लास्ट इयर हो यो मासाङमा कि हाम्रो कोरियामै यो लास्ट इयर हो मेरो, अब छ महिना समथिङ बाँकी छ, छ महिनापछि चाहिँ तपाईँहरूले मलाई नेपालको ब्लगमा देख्न सक्नुहुनेछ, नेपालतिर हुनेछु म त्यतिखेर, नेपालतिरको सानोतिनो ब्लगहरू बनाउँदै बसिरहेको हुनेछु, त्यतिखेर पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने कुरो मलाई लागिरहेछ, र अहिलेसम्म जतिजनाले पनि हेर्दै हुनुहुन्छ होइन मेरो युट्युब च्यानललाई चाहिँ एकदमै सपोर्ट गर्नुहोला, अनि मेरो युट्युब च्यानललाई चाहिँ हेरिहाल्नुभयो छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, अनि हामी अझै पनि राम्रो राम्रो भिडियोहरू हाल्दै जानेछौँ यो च्यानलमा होइन, अनि नयाँ नयाँ क्रिएटिभिटीहरू पनि गर्ने मेरो प्लानिङहरू छ, तर त्यो प्लानिङहरू चाहिँ कहिले हुन्छ भन्ने कुरो चाहिँ अब मलाई पनि थाहा छैन, किनभने हामी व्यस्त छौँ अहिले, यो चाहिँ बेलुकाको टाइम हो, अहिले 6 बजिसक्यो, एराउन्ड 6 o'clock होला सायद होइन, अँधेरो अँधेरो हुन लागिसक्यो, अनि यतिखेर चाहिँ अब हाम्रो छुट्टी हुन्छ, कामको छुट्टी भएपछि चाहिँ अहिले यहाँ यसरी जिउ तताउन आएको, म चाहिँ यहाँ वकिङ गरेर नै जिउ तताइरहेको छु, अनि हाम्रो ग्रुप गाइजहरू चाहिँ भलिबल खेलेर चाहिँ जिउ तताइरहेको छ र आफ्नो स्किलहरू चाहिँ बढाइरहेछ। यो हाम्रो बास्केटबल कोर्ट, या दामी छ नि, हो फोहोर मैला छैन, के दामी, कति सफा, यता चाहिँ हाम्रो पार्किङ रहेछ, ए यहाँ लेखेछ मासाङ छुङ हाग्यो मिडल स्कुल रहेछ, यो मासाङको मिडल स्कुल। यो हाम्रो साइकल स्ट्यान्ड, साइकल चाहिँ यहाँ राख्ने गर्ने गरिया रहेछ, यतापट्टि के छ हेरिदिउँ होइन, हाम्रा क्या जाता है देखे हेरौँ, म पनि हेर्छु तपाईँहरूलाई पनि देखाउने छु के छ। सोलर लाइट यहाँ दामी बनाएको छ, यस्तो बिचमा त्यही आराम गर्ने ठाउँ, बत्ती पनि बल्न थाल्यो, ओहो राम्रो देख्ने रहेछ, यो चाहिँ पछाडि उतादेखि इन्ट्रेन्स होला, थोरै यतातिर गइदिउँ, दामी छ, टक्क कलम गरेर चिटिक्क बनाएछ,
धुपी को बोर्ड रहे यो यो स्कूल को इंट्रेंस यहाँ देखि इंट्रेंस रहे सबको सीढ़ी मस तीर जाद त्यहाँ चाहिँ पानी पिउने ठाउँ यो चाहिँ मेन इन्ट्रेन्स यहाँ रहेछ ठक्क यहाँदेखि भित्र यो पानी रहेछ यहाँ यता किचन सिचन होला ल वापस जाउँ सिसी क्यामेरा रहेछ केही भइहाल्यो भने मलाई ठोक्छन् म यहाँदेखि कुलै हान्नु पर्यो ओ माई गॉड यस्तो छ बाटो यहाँ चाहिँ रेड कार्पेट बिछाए जस्तै है अब पिच गरेर चाहिँ त्यसमाथि कलर हालिदिएको रहेछ अनि साइड साइडमा लाइन वाइट लाइन दामी देखिहाल्छ अनि यतातिर हाम्रो बास्केटबल फुटबल यता फुटबल अनि यता हाम्रो भलिबल नेपालीहरू चाहिँ प्रायः यहाँ भलिबल खेल्न आउने गर्छन् र त्यही नेपालीहरूमध्ये म पनि कहिलेकाहीँ यहाँ भलिबल खेल्ने आउने गर्छु एकदमै रमाइलो इमर्जेन्सी एसेम्बल एरिया अर्थक्वेक यार यो अर्थक्वेक के अरे भूकम्प आउँदाखेरि चाहिँ यहाँ जम्मा हुने ठाउँ रहेछ यहाँ चाहिँ के खेल्छ यार टक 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 गर्छ बन्द रहेछ नो स्मोकिङ टक मासङ छुङ हाक्यो यो मासङ छुङ हाक्यो